आज चाहिँ JLPT N4 लेभलको के सीमात्ता फर्म कसरी बनाउने भनेर हेर्न जाँदैछौँ। कृपया अन्तिमसम्म हेरिदिनु होला। आई एम सङ्गम जङ्गौली एन्ड वेलकम टु माई च्यानल। बिफोर मुभिङ अन प्लिज सब्सक्राइब टु माई च्यानल एन्ड टर्न अन नोटिफिकेसन सो द्याट यु गट नोटिफिकेसन एबाउट माई न्यु अपलोड। त्यो सीमात्ता फर्म चाहिँ कुनै पनि कार्य निर्धारित समयभन्दा अगाडि सकिएमा वा कुनै कार्य पूर्ण रूपमा सम्पन्न भयो भन्न प्रयोग गरिन्छ। अब चाहिँ कसरी बनाउने भनेर हेरौँ है त। त्यो सीमात्ता फर्म चाहिँ भबको पछाडि जोडिन्छ। यो फर्म बनाउनका लागि भबको त्यो फर्ममा सीमात्ता वा सीमाइमास्ता प्रयोग गरिन्छ। यदि त्यो फर्म कसरी बनाउने भन्ने थाहा छैन भने त्यो फर्मको भिडियो यो माथि लिङ्कमा राखिदिएको छु, कृपया हेर्नुहोला। お父さんが買ってきたケーキは全部食べてしまった。この仕事は昼休みまでにやってしまうと思います。お母さん、今日の宿題はもうやってしまったので、外で遊んでもいいですか？このビデオ、アンディムさんは、リズムは、テスライズで出たんでは、リズムはずらるせ、ノアビューアルのんさはね、クリパイチャンネル、サスライブをリノーラ。यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सँगै पढ्ने साथीसँग सेयर गरिदिनु होला।